कम्प्लेक्स नम्बर सुरु गर्नुभन्दा पहिले नर्मली अहिलेसम्म यो स्कुलमा पढ्दाखेरि यो पाटोलाई छुनु परेको थिएन, यहाँसम्म पुगिसकेको थिएन। तर यो भन्दा अलिकति अगाडिको भनेको रियल नम्बर्सहरू हामी सबै पढेको थियौँ, रियल नम्बरसँगको रिलेटेड अल्जेब्राहरू हामी सबै पढेको थियौँ भने हामी त्यसपछि चाहिँ अगाडि पढ्नु परेको थिएन। जस्तो एउटा इक्जाम्पल लियौँ, 2x स्क्वायर माइनस 5x प्लस 4 इज इक्वल्स टु 0। एक्चुअली यसको सोलुसन निकाल्नु त कति हुन्छ? यसको सोलुसन निकाल्नु त कति निस्किन्छ? गर्दैछौँ। अब हामी फ्याक्टराइज गर्न खोज्यौँ भने यसलाई यो फ्याक्टराइज जस्तो छैन। एड गरेर हामीलाई 5 पाउनु पर्यो, मल्टिप्लाई गर्दाखेरि 8 आउनु पर्यो, त्यस्तो कुनै नम्बर छैन हामीसँग। भनेपछि हामी यसमा यसलाई के गर्छौँ त, हामीसँग क्वाड्रेटिक इक्वेसनबाट रुट्स निकाल्ने एउटा फर्मुला छ, जस्तो ax स्क्वायर प्लस bx प्लस c इज इक्वल्स टु 0। यस्तो खालको हाम्रो क्वाड्रेटिक इक्वेसन छ भने यो इक्वेसन पनि हाम्रो क्वाड्रेटिक नै छ, हेर्न सक्छौँ हामी पावर डाउन भइरहेछ, x स्क्वायरबाट x त्यसपछि x को पावर 0। सो यो क्वाड्रेटिक इक्वेसनबाट हामीले यसको रुट्स निकाल्नलाई x इज इक्वल्स टु के गर्छौँ त, माइनस b प्लस माइनस रुट अन्डर b स्क्वायर माइनस 4ac बाइ ट्वाइस a यो युज गर्थ्यौँ। यो फर्मुला युज गर्छौँ र यसको जुन पोसिबल भ्यालु छ, x को दुईटा जुन पोसिबल भ्यालु छ, दुईटा रुट्सहरु, यहाँबाट हामी के गर्छौँ क्याल्कुलेट गर्थ्यौँ। यहाँ पनि हामी यो फर्मुलालाई एप्लिकेबल बनाउन सक्छौँ। यसलाई कम्पेयर गर्दाखेरि हामीसँग यहाँ a इज इक्वल्स टु कति छ, यो दुईटा इक्वेसनलाई यदि हामीले कम्पेयर गरे इक्वेसन 1 र इक्वेसन 2 लाई a इज इक्वल्स टु हामीसँग छ b इज इक्वल्स टु -5 छ र c इज इक्वल्स टु 4 छ, हैन? a इज इक्वल्स टु 2, b इज इक्वल्स टु -5, c इज इक्वल्स टु 4। सो यहाँबाट यदि हामीले x को भ्यालु फाइन्ड आउट गर्ने कोसिस गर्यौं भने पहिलो छ हाम्रो -3, सो -5 त्यसपछि प्लस माइनस अनि रुट अन्डर -5 को स्क्वायर त्यसपछि -4 इन्टु a भनेको हाम्रो 2 त्यसपछि c भनेको हाम्रो 4 बाइ ट्वाइस a 2 इन्टु 2। सो यहाँबाट माइनस इन्टु माइनस हाम्रो यो पोजिटिभ भयो, +5 रुट अन्डर -5 को स्क्वायर पनि हाम्रो 25 नै हुन्छ, नेगेटिभ नम्बरको स्क्वायर पनि हाम्रो पोजिटिभ हुन आउँछ र 2 4 जा 8 4 जा -32 अपन 4। नेक्स्ट स्टेप रुट अन्डर कति होला, -7। ओके, यसपछि के लेख्छौं त कन्क्लुजन? हामीले x को भ्यालु पायौं त, यसपछि के गर्ने त? अहिलेसम्म ट्राई गरेको छैन भने कसैले क्याल्कुलेटर छ भने छेउमा थिची हेरौं, रुट अन्डर -7 एकचोटी थिची हेरौं त क्याल्कुलेटरले के भन्छ। के भन्दो रहेछ क्याल्कुलेटरले? इरर भन्दो रहेछ। एक्चुअली यो इरर त होइन, तर हामीले ट्रेन के को लागि छौं भन्दाखेरि हामी रियल सोलुसनहरु निकाल्नलाई ट्रेन छौं। यो यहाँ पछि चाहिँ भएन, रियल सोलुसन आउँदैन यसपछि। किनभने स्क्वायर रुट भित्र हाम्रो के छ त भन्दाखेरि नेगेटिभ नम्बर आएको छ, हेर्दै जाउँ त -7 आएको छ। यसले गर्दाखेरि चाहिँ के भएको त हाम्रो सोलुसन आएन। र यस्तो सिचुएसन आउँदाखेरि हामी कन्क्लुजनमा के लेख्छौं भन्दाखेरि त्यो तल साइड क्यामेराले फोकस नगर्ला, म माथि लेख्थे। यो कन्क्लुजन त्यसको लागि चाहिँ this has no real solution। यसको लागि चाहिँ हामीसँग के छैन त, रियल सोलुसन छैन। यसको लागि रियल सोलुसन छैन भनेपछि सोलुसन त छ, रियल सोलुसन मात्रै छैन, हैन? सोलुसन छ हामीसँग, यसको पनि सोलुसन छ, भ्यालुज पोसिबल भ्यालु छ, तर रियल सोलुसन चाहिँ हैन। यो भी रियल नम्बरमा चाहिँ हैन, केमा आउँछ त भन्दाखेरि अब रियल पछि के त भन्दाखेरि इमेजिनरी। ओके, सो यस्तो सिचुएसनमा भनेपछि हामीले के गरेको रहेछौं त, अहिलेसम्म पढ्दाखेरि हामीले रियल सोलुसन पढ्दै रहेछौं,
त्यो भन्दा अलिकति अगाडिको अल्जेब्रालाई चाहिँ पढाउने काम यो कम्प्लेक्स नम्बरबाट हामी गर्ने काम गर्छौँ। यतिसम्म त पढेको हो नि त। यसपछिको चाहिँ जुन रुटभित्र जुन नेगेटिभ नम्बर आयो जसले गर्दा हाम्रो अड्कियो, हामी त्यहाँबाट अगाडि प्रोसिड गर्न सकेनौँ, त्यसपछिको अगाडिको बाटो खोल्नु कम्प्लेक्स नम्बर हो। त्यसपछिको अल्जेब्रा भनेको हामी यो कम्प्लेक्स नम्बर र इमेजिनेरी नम्बरहरूलाई पनि अब यही टपिकभित्र पढ्छौँ। यसलाई म भेट्छु। एउटा जस्ट इक्जाम्पल दियो, यस्तो थुप्रै इक्जाम्पल भेट्न सकिन्छ। ओके, यसलाई मैले स्क्रिनसट लिन मन लाग्छ भने स्क्रिनसट लिन सकिन्छ इक्जाम्पल पनि। त्यसो भए अब रियल सल्युसन भएन, इमेजिनरीमा गयो भने इमेजिनरी नम्बर कस्तो हुन्छ? यो इमेजिनरी नम्बर्स कस्तो हुन्छ? कस्तो नम्बर हो इमेजिनरी नम्बर? कस्तो नम्बरलाई हामी इमेजिनरी नम्बर भन्छौँ त भन्दाखेरि the square root of negative real number of negative real numbers is called imaginary numbers. के भने मैले square root of negative real number is called imaginary number. Examples: root under -3, root under -2, और हामी सोच्छौं कि हामी इजिली निकालिहाल्छौं होला, तर यो पनि निस्किदैन हाम्रो बुकबाट। रूट अन्डर -4 यो सबै के हो त? एक्जाम्पल्स हो के को त भन्दाखेरि इमेजिनरी नम्बर्स को। ओके, सो यति त क्लियर भइरहेछ हामीलाई। हामी इमेजिनरी नम्बर भनेको कस्तो खालको नम्बरले पढ्न गइरहेछौँ? स्क्वायर रूट अफ रियल नम्बर्स। रियल नम्बर त हामीलाई क्लियर छ होला, रियल नम्बर भनेको के हो भनेर। रियल नम्बर त क्लियर छ नि हामीलाई, हामी बुझेको छौँ नि रियल नम्बरलाई त। नम्बर सिस्टम त अब स्कुल लेभलमा त सानो क्लासदेखि नै पढ्दै आयो होला, 10 सम्म कम्प्लिट गर्दासम्म त रियल नम्बर बुझिसकेको हुनुपर्छ। नेगेटिभदेखि पोजिटिभसम्म भनेको एउटा नम्बर लाइनको हामी कुरा गर्ने -∞ देखि +∞ सम्म इन्क्लुडिङ 0 यो सबै नम्बर्सहरु के हो त हाम्रो रियल नम्बर्स हो। सो हामी कस्तो खालको के भन्छ रियल नम्बरहरु लिइरहेछौं त नेगेटिभ रियल नम्बरको पनि स्क्वायर रुट, र त्यस्तोलाई चाहिँ हामी स्पेशल के भन्दैछौं त इमेजिनरी नम्बर्स भनेर भन्दैछौं। अब यसको पनि इमेजिनरीको पनि एउटा युनिट हुन्छ। जस्तो हाम्रो रियल नम्बरमा युनिट भनेर हामी 1 लाई भन्छौं, 1 भनेको त युनिट भन्छौं नि 1 लाई। प्रोपर्टिज के छ त 1 को भन्दाखेरि यो रियल नम्बर 1 को चाहिँ कुरा गर्दा 5 * 1 कति हुन्छ? 5 नै हुन्छ हैन? एउटा यसलाई चाहिँ हामी के भन्छौं त युनिट भन्छौं नि। 5 भनेको त हामी के बुझ्छौं? 5 टाइम्स अफ 1 हैन? ओके, सो यसैगरी इमेजिनरीमा पनि हाम्रो के हुन्छ त इमेजिनरी युनिट हुन्छ। अब कस्तोलाई भन्छौं त? सो द क्वान्टिटी root under -1 is an के हो त इमेजिनरी युनिट। यो के हो? इमेजिनरी युनिट हो, एन्ड इट इज डिनोटेड बाइ, यसको लागि स्पेशल डिनोटेसन पनि छ, डिनोटेड बाइ आई। अब यो देख्दाखेरि अब कस्तो देख्छौ? ह्यान्डराइटिङ अलिकति स्टु हुनुपर्छ, अलिकति नभए थोरै मेरो ह्यान्डराइटिङले कन्फ्युजन क्रिएट गराउँछ कहिलेकाहीँ। यो म आई लेख्छु है, यो मैले लेखेको चाहिँ आई हो, स्मल आई। सो जुन इमेजिनरी युनिट छ त्यसलाई चाहिँ हामी आई लेख्छौँ। ओके, अब यसको स्पेशल नाम पनि छ, इट्स
यसको स्पेशल नाम पनि छ जुन हामी युज त गर्दैनौँ त्यही भएर इट इज अल्सो कल्ड लोटा तर यो आई को युज चाहिँ हामी एकदमै धेरै गर्छौँ यो कम्प्लेक्स नम्बर पढ्दाखेरि यो आई को युज चाहिँ एकदमै धेरै आउँछ र यो आई भनेको केलाई डिनोट गर्छ त भन्दाखेरि इमेजिनरी युनिटलाई जसको एक्ज्याक्ट भ्यालु के हुँदो रहेछ त -1 भनेर हुँदो रहेछ त्यसो भए यहाँबाट भन्नु त हामीलाई आई इज इक्वल्स टु अन्डर -1 हो भने आई स्क्वायर इज इक्वल्स टु कति -1 हो I square is equals to -1. This way I cube is equals to what? -1 -1 I to the power 4 is equals to what? I to the power 4 is equals to what? Confusing for us. I to the power 4 I square into I square हो यो हो नि बेस सेम भएपछि पावर के हुन्छ एड हुन्छ सो I to the power 4 हो भने I square into I square -1 into -1 to positive 1 I to the power 4 is equals to +1 so इसको अब युज गर्दै जाँदाखेरि भइहाल्छ आज पहिलो क्लासमा के अनौठो लागिरहेको होला किनभने टोटली नयाँ कुरा जुन अहिलेसम्म पढेको थिएनौँ म पढाउन गइरहेको छु कति नै इजी भए पनि अलिकति अनौठो चाहिँ फिल हुन्छ नै तर सेकेन्ड क्लासबाट यसको अल्जेब्रा तिमीहरूले इन भएको छ अब यसलाई मेटौँ स्क्रिनसट लिनु छ भने थोरै नर्मल कुराकानी जुन हुन सक्छ हामीले पहिले पढि आएको कुराहरूले गर्दाखेरि कहीँ केही मिसकन्सेप्सन बसेको हुन सक्छ त्यसलाई अलिकति क्लियर बनाउने काम गर्छु सो यसको Excuse me, sir. अब भनौँ So the I cube कसरी -1? I cube कसरी -1 I cube कसरी -1 कसरी भयो होला I square भनेको हाम्रो -1 हो त्यसपछि I भनेको -1 हो I cube कसरी -1 भयो ठीक छ आन्सर के भन्ने त्यसको लागि I cube is equals to -1 कसरी भयो होला कसरी भयो होला I क्यूब भनेको त I को स्क्वायर टाइम मल्टिप्लाइज I त्यही भएर अनि त्यो गर्दाखेरि त्यो I स्क्वायर गरेर सके फेरि त्यो रुट कट भएर -1 आउँछ बाहिर अनि त्यसपछि फेरि माइनस So नि -1 into -1 त +1 हुँदैन र +1 छ त ए +1 नै लेखेको छु सर के रे I क्यूब मा चाहिँ भने है I I cube मा चाहिँ त्यस्तो होइन I cube मा सर I क्यूब मा -1 रुट ओभर -1 हुँदैन I cube भनेको I square into I हैन यो भनेको -1 into root under -1 -1 हो सर मैले यही भनेको के यही हुनुपर्ने हैन I क्यूब त हजुरले अर्कै लेखिरहनु भएछ अब मैले -1 मात्रै लेखेको छु यो -1 मात्रै आउँछ एकछिन हेर्दै जाउँ खाली बुझ्दै जाउँ कहाँ हामी के कुरामा कन्फ्युजन हामीलाई बसिरहेको छ
-1 into root under -1. त्यसो भए यसलाई यसो गर्दिन त यो भनेको हाम्रो -i हो नि त यसलाई -i सँग i क्यूब भनेको हाम्रो के हुन्छ -i हुन्छ i क्यूब लाई हामी -i लेखौँ त -i त हो नि i क्यूब इज इक्वल्स टु सो i क्यूब इज इक्वल्स टु -i लेखौँ त्यसलाई त्यो 1 लाई चाहिँ i बनाऊ भाइ I कसरी भयो त्यसो भए अझै अब यो कुरा आइहाल्यो भने यसरी नै हामी फेरि कन्फ्युज हुन सक्छौँ एउटा काम चाहिँ गरिहालौँ यो मैले i नै लेख्नु पर्ने मैले 1 लेखेँ 1 लेखेर फेरि म आफै पनि चुके चान्सेस हुन सक्छ i to the power 5 is equals to कति हुन्छ Sir, root under -1. root under -1 root under -1 that is simply i किन भन्दाखेरि यो भनेको हाम्रो i to the power 4 into i to the power 4 भनेको +1 into i that is i ठीक छ ओके सो यसरी हामी बुझ्न सक्छौं यसलाई यो इमेजिनरी युनिटको प्रोपर्टिजहरु अझै पनि हामी डिस्कस गर्ने नै होला छौं तर म चाहिँ के भनिरहेको थिएँ भन्दाखेरि हामीले जुन रियल नम्बरको रियल अल्जेब्रा पढाएको रियल सल्युसन्सहरु त्यसमा हामी एकदमै धेरै युज टु भइसकेको कारणले गर्दा अब कम्प्लेक्स नम्बर पढ्दाखेरि या इमेजिनरी नम्बर पढ्दाखेरि हामी के कमन मिस्टेक्सहरु गर्न सक्छौं त्यो कमन मिस्टेक्सहरु हुन त सबै कन्फ्युज हुँदैन होला तर कसैले कन्फ्युज हुन सक्छ त्यसको लागि चाहिँ हामी के भन्नु भन्दाखेरि कुनै दुईटा रियल नम्बर for n two real numbers a and b real numbers a र b भन्ने छ भने the result root under a into root under b is equals to what of कति हुन्छ कति हुन्छ root under AB. root under AB हो root under AB हामी इजिली भन्न सक्छौं यो कतिखेर ट्रु हुन्छ त इट इज ट्रु only when यो हरेक कन्डिसनको लागि होइन यो ट्रु भनेको कतिखेर हुन्छ when at least any one of them that is कि त a या b मध्ये चाहिँ कुनै एउटा चाहिँ के हुनु पर्यो त सर क्यामेरा positive camera off है only when any one of them कि त a या b is positive or 0 a र b मध्ये कुनै एउटा चाहिँ एटलिस्ट एउटा चाहिँ पोजिटिभ हुनु पर्यो या त एउटा के हुनु पर्यो 0 हुनु पर्यो त्यतिखेर यो सोलुसन ठीक छ नभए चाहिँ यो सोलुसन मान्ने हुँदैन यो कुरा हामीले अहिलेसम्म एनालाइज गरेका थियौं तर अब हामीले एनालाइज गर्नु पर्यो किनभने अब यसको नो रियल सोलुसन भनेर हामी एक्सक्युज दिन पाउँदैन जस्तो फर्स्टमा मैले एउटा एक्जाम्पल जुन दिएको थिएँ त्यसको एन्सरमा इट हैज नो रियल सोलुसन भनेर तिमीहरुले ती टुङ्ग्याउँदा हुन्थ्यो भने अब टुङ्ग्याउन पाएन सो त्यो एक्सक्युजले अब काम गरेन भने त्यसको कन्फ्युजन त हामी गर्न मिस्टेक त हामी गर्न पाएनौं सोलुसन पनि निकाल्नु छ र मिस्टेक पनि गर्नु सो यसको लागि अलिकति बुझ्दा त जस्तो रूट अन्डर माइनस a एन्ड रूट अन्डर माइनस b छ भने चाहिँ के गर्ने
के गर्ने अब के गर्ने भन त नर्मली के गर्थ्यो होला यो क्वेशन अहिले हामीले इमेजिनरी नम्बर नपढिकन दिएको भए रुट अन्डर माइनस a रुट अन्डर माइनस a इन्टु माइनस b गर्थ्यो होला माइनस इन्टु माइनस प्लस तिमीहरुलाई थाहा छ रुट अन्डर ab लेख्थ्यो होला हो लेखिन्थ्यो होला नि त हैन यो होला जस्तो लागेको छ अहिले यो गर्यौं भने यो हाम्रो मिस्टेक यो गर्न पाइदैन यो मिस्टेक हो यो हामी गर्न पाउँदैन भनेको रुट अन्डर माइनस a भनेको अलरेडी यो के हो त अलरेडी के हो इमेजिनरी नम्बर हो यो पनि के हो इमेजिनरी नम्बर हो एकचोटी हेरौं त यसको एक्चुअली के हुनु पर्ने त रूट अंडर -1 into a यसलाई लेख्न सक्छौं इन्टु रूट अंडर -1 into b यो लेख्न सक्छौं अब रूट -1 भनेको i यसलाई चाहिँ हामी i रूट a इन्टु i रूट b भन्न सक्छौं सकिन्छ अब i इन्टु i भनेको हाम्रो i स्क्वायर रूट अंडर ab भयो यो भनेको हाम्रो के हुन्छ माइनस रूट अंडर ab किनभने i स्क्वायर इज इक्वल्स टु हाम्रो के त -1 ल हेरौं त रिजल्ट एक्चुअली के हुने रहेछ त रूट अंडर -a इन्टु रूट अंडर -b भनेको त माइनस रूट अंडर ab हुने रहेछ बुझिदैछ है हाँ सर ओके यति मेट्यौं स्क्रिनशट लिनु छ भने लिया भयो होला अब इमेजिनरी नम्बर को बारेमा अलिअलि बुझेपछि अब कम्प्लेक्स नम्बर अलिक बुझ्नतिर आउँछ a number of the form x plus iy where x and y are real numbers. X and y are real numbers. It's called a complex number. कस्तोलाई कम्प्लेक्स नम्बर भन्ने मैले यस्तो खालको फर्म x plus iy जसमा x र y दुईटै रियल नम्बर छ तर x plus iy भनेपछि एउटा सँग चाहिँ के छ त इमेजिनरी पार्ट पनि रहेछ सो यहाँनिर here x is called real part and y is called imaginary part of complex number. कस्तो खालको फर्म हुँदो रहेछ त कम्प्लेक्स नम्बर को भन्दाखेरि x plus iy को फर्म हुँदो रहेछ a plus ib को फर्म हुँदो रहेछ यो x plus iy और a plus ib यस्तो खालको फर्ममा लेख्छौं हामी भनेको एउटा चाहिँ हाम्रो के हुँदो रहेछ त प्योरली रियल अर्को चाहिँ इमेजिनरी दुईटा पार्ट मिलेर चाहिँ बन्द रहेछ हाम्रो कम्प्लेक्स नम्बर भनेको सिधै रियल नम्बर क्या कम्प्लेक्स इमेजिनरी नम्बर हैन रियल र इमेजिनरी मिलेर बनेको के हो त हाम्रो कम्प्लेक्स नम्बर हो अब यसलाई डिनोट कसरी गर्छौं यो x र अथवा y लाई यो रियल र इमेजिनरी पार्टलाई भन्दाखेरि हामी सर्टकटमा रियल z भनेको यो x plus iy जुन छ यसलाई चाहिँ हामी के गर्छौं त z ले डिनोट गर्छौं सो रियल z is equals to x
and imaginary z is equals to y. यो डेफिनेसन भयो कम्प्लेक्स नम्बरको। ठीक छ? Yes. ओके, अब यसलाई म मेट्छु। अब कम्प्लेक्स नम्बरमा पनि हाम्रो प्योरली रियल र प्योरली इमेजिनरी कतिखेर हाम्रो कम्प्लेक्स नम्बर प्योरली रियल र प्योरली इमेजिनरी हुन्छ त? प्योरली रियल कम्प्लेक्स नम्बर कतिखेर हुन्छ? when its imaginary क्यामेरा गयो part is 0. अभी सर हजुर सर। अभी सर हजुरको डिभाइस ओभर हिटिङ भयो भनेर क्यामेरा अफ भएछ सर। हजुर हजुर ठीक छ सर। स्टप गरे। सो हामी यो हरेक बोर्डमा एक्सप्रेस गर्नुपर्छ छैन। आफू पनि एकचोटि यसो लेख्ने अलिकति कोसिस गरेर। सो कम्प्लेक्स नम्बर कुनै कम्प्लेक्स नम्बर x plus iy अघि नै लेखेको जुन फर्ममा लेखेको त्यसरी नै लेख्दा कुनै पनि कम्प्लेक्स नम्बर x plus iy कतिखेर प्योरली रियल हुन्छ भन्दाखेरि जतिखेर उसको इमेजिनरी जुन पार्ट छ त्यो इमेजिनरी पार्ट के हुन्छ? 0 हुन्छ र प्योरली इमेजिनरी कतिखेर हुन्छ त? कतिखेर उसको के हुन्छ त? रियल पार्ट के हुन्छ त? 0 हुन्छ। अब यो कम्प्लेक्स नम्बरलाई चाहिँ जस्तो रियल नम्बरहरुलाई हामीले रियल प्लेनमा एक्सप्रेस गर्छौं। रियल नम्बरहरुलाई हामी रियल प्लेनमा कुनै पनि प्लेनमा हामी एक्सप्रेस गर्न सक्छौं। सो रियल नम्बरहरुलाई हामीले रियल प्लेनमा एक्सप्रेस गर्छौं भने यो कम्प्लेक्स नम्बरहरुलाई हामीले गॉसियन प्लेनमा हामी एक्सप्रेस गर्न सक्छौं। त्यसलाई चाहिँ आर्ग्रेन्ड प्लेन पनि भनिन्छ अथवा कम्प्लेक्स प्लेन पनि भनेर भनिन्छ। कसरी यसलाई एक्सप्रेस गर्छौं त त्यसमा? म एकचोटि फेरि क्यामेरा अन गरे, सायद अब काम गर्छ होला। ओके, अब जस्तो रियल नम्बरलाई कुनै रियल नम्बरहरु हुन्थ्यो भने 2,3 एउटा कुनै कोअर्डिनेट्स थियो भने यहाँनिर हाम्रो यो x कोअर्डिनेट यसले y कोअर्डिनेट डिनोट गर्छ। हामीले 1 2 त्यसपछि 1 2 3 स्टेप माथि गएर यहाँ हामी गर्छलाई प्लट गर्छौं भने अब कम्प्लेक्स नम्बर पनि लगभग त्यही फर्ममा हुन्छ। तर एक्सप्रेस कसरी गर्ने? अब यसको लागि हामी के गर्छौं त भन्दाखेरि एउटा इमेजिनरी प्लेन लिन्छौं, कम्प्लेक्स प्लेन लिन्छौं। कम्प्लेक्स प्लेनमा चाहिँ हाम्रो कम्प्लेक्स नम्बरमा अघि नै हामीले कुरा गरिसकेका छौं। x भनेको हाम्रो के थियो त? रियल पार्ट थियो भने y भनेको हाम्रो के थियो त? इमेजिनरी पार्ट थियो। ओके, हाम्रो प्योरली इमेजिनरी रियल कतिखेर हुन्थ्यो? when इमेजिनरी पार्ट 0। सो त्यो कन्डिसनमा हामी कम्प्लेक्स नम्बर छ हाम्रो z is equals to x plus iy। यसमा y is equals to 0 गर्यो भने हाम्रो कस्तो खालको फर्म आउँछ? x plus I into 0 हो। सो x, 0 ले हामीलाई के डिनोट गर्छ? x, 0 ले हामीलाई के डिनोट गर्छ त भन्दाखेरि यसको x एक्सिसमा भएको कोअर्डिनेटलाई डिनोट गर्छ। सपोज यहाँनिर छ x, 0 भन्ने त्यसपछि के गर्नु पर्छ त भन्दाखेरि प्योरली इमेजिनरी कतिखेर हुन्छ? when x is equals to 0, that is z is equals to 0 plus iy। सो यसलाई चाहिँ हामी के गर्छौं त यो इमेजिनरी जुन एक्सिस छ हाम्रो इमेजिनरी एक्सिस मानौं यसलाई y एक्सिसलाई। यो x एक्सिस चाहिँ हाम्रो के हुने रहेछ त
रियल एक्सिस हुने रहेछ किनभने y कोटेड 0 भएपछि x, 0 भन्ने हाम्रो आउँछ सो यो हाम्रो के भयो त रियल एक्सिस र यसरी I, I y भनेको सपोज यहाँ हो भने हामी यसलाई चाहिँ यहाँनिर एक्सप्रेस गर्न सक्छौं यो भनेको हाम्रो के हो त x plus iy ठीक है यसरी चाहिँ हामी के गर्छौं त कम्प्लेक्स नम्बरलाई चाहिँ कम्प्लेक्स प्लेनमा गॉसियन प्लेनमा और आर्गुमेन्ट प्लेनमा चाहिँ हामी के गर्छौं एक्सप्रेस गर्छौं अब यसको अझै डिटेलमा म आइडिया गरिन अब यसलाई चाहिँ मेट्छु म यसको पनि स्क्रिनशट दियो थोरै सो अल्जेब्रा पनि कोसिस गरौँ यो मेरो अब यसको अल्जेब्रा पनि कोसिस गरौँ दुईटा कम्प्लेक्स नम्बर छ z1 is equals to x1 plus iy1 and z2 is equals to x2 plus iy2 यो दुईटा कम्प्लेक्स नम्बर कतिखेर इक्वल इक्वलिटीको कुरा गरे मैले यो दुईटा कम्प्लेक्स नम्बर इफ z1 is equals to z हुनलाई चाहिँ के हुनुपर्छ z1 is equals to z हुनलाई के हुनु पर्यो so if z1 is equals to x1 plus iy1 is one complex number another z2 is equals to x2 plus iy2 is another complex number then these two complex numbers are equal if x1 is equals to x2 and y1 is equals to y2 हो भने चाहिँ बल्ल के हुन्छ त यो दुईटा कम्प्लेक्स नम्बर चाहिँ के हुन्छ इक्वल हुन्छ भनेपछि यदि दुईटा कम्प्लेक्स नम्बर इक्वल हो भने चाहिँ के हुँदो रहेछ त रियल पार्ट अफ one complex number is equals to real part of the complex number and imaginary part of one complex number is equals to imaginary part of another complex number real part सँग equal to imaginary part सँग equal त्यसपछि मात्र हामी के भन्न सक्छौं त हाम्रो भविष्य सर हजुर सरको क्यामेरा फेरि गयो सर टाइममा हिट हुँदो रहेछ त्यहाँनिर बिहान पनि दुई तीनवटा क्लास मैले लिइसकेछ रेगुलर त्यही भएर होला सर ठिकै छ स्टुडेन्ट्स अब आजको क्लासमा चाहिँ अब यतिसम्म यसलाई गरौँ यसपछि अगाडि चाहिँ यसको के भन्छ अल्जेब्राको बारेमा जस्तो एडिसन अफ कम्प्लेक्स नम्बर मल्टिप्लिकेसन अफ कम्प्लेक्स नम्बर डिभिजन अफ कम्प्लेक्स नम्बर त्यो सबै हामी नेक्स्ट क्लासमा पढौँला सो यो यति भइसकेपछि तिमीहरूसँग यदि डिफरेन्स बुक छ भने सरले बुक प्रोभाइड गर्नुभयो होला या अहिलेसम्म छापिसकेको छैन भने त्योबाट अलिकति डिफरेन्स लिएर हेर्दा हुन्छ या नभए गुगल सर्च गरेर त्यहाँबाट पनि यसको बारेमा के स्टडी गरेर बसेछ भने नेक्स्ट क्लासमा फेरि एक्सप्रेस गर्दाखेरि अझ क्लियरली बुझिन्छ अझ मजाले बुझिन्छ सो नेक्स्ट क्लासमा फेरि हामी कन्टिन्यू गरौँला विष्णु सर हजुर हजुर भविष्य सर आजको क्लास मैले त्यसमै इन्डिकेट गरे सर यो अलिकति डिभाइसले थोरै प्रब्लम दिइरहेछ मलाई हुन्छ सर त्यस्तो केही फरक नपर्ला सर सकेसम्म हामी समस्या नआउने क्लासले अब समस्या हुँदाखेरि के गर्नु सर टेक्नोलोजीको समस्या हो सर हैन हुन्छ सर अर्को पिरियडमा सरले म्यानेज ओके थ्यांक यू भविष्य सर सरलाई धेरै धेरै धन्यवाद सरको व्यस्तताका बावजुद सरले क्लास जोइन गर्नुभयो बिहानदेखि सर बिजी हुन्छ थ्यांक यू सर हजुर सर हस् सर